आजको भिडियोमा हामी इपिएस टपिक बुक अन्तर्गतको च्याप्टर एट फालगुवा एलडुसी साम्सी बुने छम्सी मगयो म बाह्र बजेर तिस मिनटमा दिउँसोको खाना खान्छौँ यो पाठको मुनभवहरू अध्ययन गर्नेछौँ र यो पाठको मुनभवहरू अध्ययन गर्नुभन्दा पहिला हामी सर र योभन्दा पहिलो कुराहरूलाई चाहिँ रिभ्यू गरौँ यसो हामीले तिन चारवटा पढेको कुराहरूलाई चाहिँ तिन चारचोटि हामीले रिभ्यू गऱ्यौँ भने हाम्रो माइन्डमा चाहिँ सेट भएर बस्छ र सितिमिति बिर्ने चान्सेसहरू चाहिँ एकदम कम हुन्छ त्यस कारणले गर्दा हामीले सुरुमा च्याप्टर सिक्स च्याप्टर सिक्सको मुनभवमा हामीले मुनभव इलमा पढेका थियौँ इम्निदा भनेको हो हुँ भन्नुको लागि चाहिँ इम्निदा यदि चाहिँ क्वेसनको उत्तर दिनु पऱ्यो भने हामीले इम्निदाको प्रयोग गरिन्छ भनेर पढेका थियौँ भने इमा चाहिँ इम्निका इम्निका भनेको हो यो चाहिँ क्वेसन गर्नुको लागि यदि चाहिँ हामीले क्वेसन गर्नु पऱ्यो भने चाहिँ इम्निकाको प्रयोग गरिन्छ भनेर च्याप्टर सिक्समा अध्ययन गऱ्यौँ भने च्याप्टर सेभेनमा चाहिँ च्याप्टर सेभेनको मुनभव इलमा के पढेका थियौँ भने आ, इ गा ले इ गा जसलाई चाहिँ हामी नेपालीमा ले भनेर भन्छौँ र यदि चाहिँ नाम व्यञ्जनबाट अन्त्य हुन्छ भने ई र स्वरबाट अन्त्य हुन्छ भने गाको प्रयोग गरिन्छ भनेर हामीले मुन्बोप इलमा पढ्यौँ भने मुनबीमा चाहिँ ए यो ए हो भन्नुको लागि चाहिँ ए यो ए हो च्याप्टर को मुनबब इ इमा ए हो यदि चाहिँ नाम व्यञ्जनबाट अन्त्य हुन्छ भने ए र नाम चाहिँ स्वरबाट अन्त्य हुन्छ भने यको प्रयोग गरिन्छ भनेर हामीले पढेका थियौँ र आज चाहिँ हामी मुनभव इमा आयो अयो जसलाई चाहिँ हामीले नेपालीमा छ छौँ छ भनेर चाहिँ भन्ने गरिन्छ भने अर्को मुनबप ईमा रहेको छ ए एमा चाहिँ मा मा भन्नलाई चाहिँ ए को प्रयोग गरिन्छ अब चाहिँ यसलाई चाहिँ डिटेलमा हेरौँ है त जसरी मुनभप इलमा दिएको छ आयो अयो यहाँ तल दिएको छ थोङसाना हिहुङसा थुए फुचस् क्रिया वा विशेषणको पछाडि टाँसिएर थोङजाक इना कार्य वा साङथेरुल ससुलाघना अवस्थालाई व्याख्या गर्ने वर्णन गर्ने वा छिल्मुन हाल्ते सायो घान्दा प्रश्न गर्ने बेला चाहिँ क्वेसन गर्ने बेला चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ थोङसा अगानुई कुट उम्जल मौम ई आओहिे क्रिया धातुको अन्तिम अक्षर मोम आ ओ भयो भने आयो र आओ गा दे यदि चाहिँ आओ भएन भने चाहिँ अयोगो प्रयोग गरिन्छ र हादा गा इल्ते हे यदि हादा आयो भने चाहिँ आयो अयो केहीको पनि प्रयोग नगरिकन सिधै हेयोको प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामीलाई सिकाउनु खोजिएको छ र यसको इक्जाम्पलमा दिएको छ तल मुनि नम्बर एकमा गा र ना दुईजनाको कुराकानी दिएको छ गाले भन्छ छिगुम मो हे हो छिगुम मो हे अहिले के गर्नुहुन्छ अर्कोले भन्छ टेलिभिजन उल फुवायो यता फो दा मेन भर फोधाको दा हटाएर के भयो त फो भयो यसलाई चाहिँ फुवायो त्यसैले टेलिभिजन उल फुवायो टिभी हेर्छौँ भनेर चाहिँ भनिन्छ र नम्बर दुईमा दिएको छ छिगुम मो हे अहिले के गर्नुहुन्छ खपिरुल मासेयो हो खपिरुल मासेयो मासिदा मेन मासिदा मासिदाको दा हटाएर सि भयो सिआयो भने हामीले सिधै यसलाई चाहिँ सेयौ गर्नुपर्ने हुन्छ त्यसैले के भयो त कफी पिउँछु भनेर भनिएको छ र नम्बर 3 मा छिगुम उदुङ हे अहिले व्यायाम गर्नु हुन्छ अनि यो छनेगुल म गयो होइन साजोको खाना खान्छु भनेको छ र अब चाहिँ अगाडि बढौँ मुन्बोबीमा दिएको छ ए ए भनेको मा सिगान मेङ्सा थु फुचस अतन थोङजाङ समय नाम पछाडि टाँसेर कुनै कार्य इरु अजिनुन सिगानुल नाचानिन्दा पुरा हुने समयलाई जनाउँछ अन्जे अन्जे कहिले छिगुम अहिले ओनुल आज अजे हिजो नेइल भोलि थुङ उ आदि म्याङसा थामु ठाउँ नामको पछाडि चाहिँ एगा फुचिची आन्दा यिनीहरूको यो नामहरूको पछाडि चाहिँ ए टाँसिँदैन जस्तै अज अन्जे कैले छिगुम ओनुल अजे, अजे नेइल आदि नामको पछाडि चाहिँ ए टाँसिँदैन यो चाहिँ हामीले बुझिराख्नुपर्छ र तल उदाहरणमा दिएको छ फोगीमा नम्बर एकमा मेस्सिए छायो कति बजे सुत्नुहुन्छ एल्सिए छायो दस बजे सुत्छु अन्जे उन्दुङ हे कहिले व्यायाम गर्नुहुन्छ आछिम ए उन्दुङ हे अर्कोमा दिएको छ ओनुल उन्दुङ हे आज व्यायाम गर्नुहुन्छ अर्कोले भन्छ आनियो होइन नेल आक्षिमे हे हो भोलि बिहानमा गर्छु यसरी चाहिँ हामीले यो यो नामहरूको पछाडि चाहिँ ए को प्रयोग गरिँदैनौँ र अरूमा चाहिँ हामीले ए को चाहिँ प्रयोग गर्न सक्छौँ भनेर हामीले मनोभव ईमा चाहिँ हामीले यहाँबाट सिक्न सक्छौँ ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र भिडियो कस्तो लाग्यो कृपया च्यानललाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा लाई सब्सक्राइब गरेर छेउमा रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी च्याप्टरहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ र मुनि के कस्तो लाग्यो कमेन्ट गर्नुहोला सल्लाह सुझाव दिँदै गर्नुहोला फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ